नेपाल टेलिकम में कतिपय के कर्मचारी सर्व भयो हामीलाई यो सर्व भयो रोकी दिनु पर्यो भनेर आउने पनि गर्छ तर मैले एउटा फोन पनि अहिलेसम्म एउटा मान्छेलाई सजा गर्दिनुस् एउटा मान्छेलाई जाइल खाइदिनुस् एउटा यसलाई तपाईको यो कम्पनीलाई चन्दा दिनुस् यो मिडियालाई तपाईले चाहिँ विज्ञापन दिनुस् भनेर मैले तपाईहरुको टेलिकमको प्रबन्धक दिल्ली जिल्ला अहिलेसम्म पनि एउटा टेलिफोन पनि मैले गरेको छु म भन्छु तपाईहरुको बीचमा आज कर्मचारी साथीहरुलाई यहाँ त्यहाँ सर्व होइन तपाईहरुको त कार्यविधि बनाउनुस् न कार्यविधि बनाएर आज निजामती कर्मचारीहरु आज स्थानीय तह र प्रदेशमा नगएको नि उनीहरुको प्रमोसन नहुने सिनियरहरुले पनि त्यहाँ गएर काम गर्नुपर्ने एउटा कार्यविधि बनेको छ कता कता त्यो कार्यविधि मलाई सुरु सुरुमा के हो कि जस्तो लाग्थ्यो अहिले त्यो कार्यविधि एक ढङ्गले ठिक लाग्छ काठमाडौँको केन्द्रमा मात्रै प्रदूषितमा मात्रै बसेर हामी सबै सोचहरू हाम्रो दृष्टिकोणलाई प्रदूषित नबनाऊ एकचोटि फ्रेस अलि फिल्ममा रहेर पनि कहाँ हाम्रो सचिव जो हरि बस्यालजी पनि उहाँले पनि बिस महिना उहाँले फिल्ममा आएर उहाँले सचिव हुनुभएको छ नि कति बिस महिना काम गर्नुभयो बाहिर बिस महिना काम गर्नु अनि नेपाल टेलिकमको कर्मचारीले चाहिँ फिल्डमा जानै नहुने अनि त्यहाँबाट ट्रेड युनियनले चाहिँ अनि विरोध गरिहाल्नुपर्ने फल भल्ला कर्मचारी पठाउनु नहुने अनि यस्तो विरोधले चाहिँ तपाईँहरूको कम्पनीको हित हुन्छ कि यो होइन एउटा कार्यविधि बनाऊ कार्यविधि बनाएर त्यो अनुसारको एउटा कर्मचारीलाई पनि एकपटक फिल्डमा जानै पर्ने त्यो कार्यविधि बनाएर एउटा नियमावलीको एउटा व्यवस्थापन गरौँ यो नियमावलीलाई छिटोभन्दा छिटो यसको पारित गरौँ म अध्यक्षजी या प्रबन्धकजी सबैलाई सञ्चालक समितिलाई यो ढिलो भयो यसलाई छिटो कार्यान्वयन गरौँ यसलाई मैले निर्देशनको रूपमा होइन मैले सुझावको रूपमा भनेको छु पछि भएन भने त्यसलाई निर्देशन होइन त्यसको अर्को ढङ्गले पनि निर्देशन हुनसक्छ